नमस्कार। आजको बसाइमा कथा धुवा प्रस्तुत गर्दैछु। अनियन्त्रित साँझ। मानिसको समूह एउटा बस्तीको कुनामा जम्मा भएका थिए। गोधूली साँझमा बस्तीका मानिस बास बस्न हतारिँदै थिए। अस्ताउन आँटेको घामका किरण धमिला हुँदै थिए। धरतीले बिस्तारै जुनलाई स्वागत गर्न आतुर थियो। मानिस विचार शून्य थिए। बस्तीको एकान्तमा कुरूप नारीको ठूलो आवाजले एकाएक ती मान्छेको एकाग्रता भङ्ग भयो। मारे, मेरो लोग्नेलाई मारे, यो समाज, यो देश र यहाँका मान्छेले मारे, मलाई पनि मारे भन्दै मान्छेको भिड हटाउँदै चिच्याउन थालिन्। मान्छेहरू मुखामुख गर्न थाले। बोली कसैको फुटेको थिएन। सबैजसो अलमल्लमा परेका थिए। अचानक पुलिसको गाडी साइरन बजाउँदै आयो। सबैको ध्यान पुलिसको गाडीतर्फ गयो। भिड हटाउँदै एकहुल पुलिस अघि बढ्दै गर्दा ती नारीले रोक्न खोजिन्, तर सकिनन्। एउटा मान्छेको आकृति भएतिर भिड पातलिँदै जाँदै थियो। माटाका घरका पछाडि लत्ता कपडा छुन्डिएका थिए। गुम्बाका ध्वजा झै हावामा फरफराइरहेका थिए। खमारीको रुखमा झुन्डिएको मान्छेले वातावरणलाई शून्य र स्तब्ध बनाएको थियो। पुलिसहरू त्यही मान्छे नजिकै भएर निहाल्न थाले। साँझमा चिसो हावाले बिस्तारै छुँदै जाँदै थियो। सबैका मुटु ढक्क फुलेको थियो। कसैले चिने जानेको कुरा गरेनन्। भिडबाट एकजना बोले, अस्ति भर्खर मात्र मैले यो मान्छेलाई बस्तीमा देखेको, आज झुन्डिएछ। बिचारा, दुःखै लुकायो। बहुराजै लाग्थ्यो, एक्लै बोल्थ्यो। पुलिसको सोधपुछ सुरु भयो। कुरूप नारीको लोग्ने रहेछ। एकैछिनमा ती नारी पनि भिडबाट विलीन भइन्। लासलाई पोस्टमार्टमको लागि लगियो। लासको खोजीबाट कागजमा लेखिएको यो कहानी यहाँहरूमाझ बाँड्दैछु। यस्तो छ कहानी। एउटा पातलो सिर घोडादेखि खुट्टासम्म लत्रेको थियो। तकियाको आड लागेर कोठाको भित्तामा टोलाइरहेको थियो। जीवनका रेखा अनुहारमा सलुलाइरहेका थिए। हातका नसा पातलो छालाबाट प्रष्टै देखिन्थे। गम्भीर प्रतिमा जस्तो मौन सालग्जे लाग्ने उनको आकृति भित्तामा धमिलो थियो। बत्तीको प्रकाश मधुरो थियो, तर उनको अनुहारमा भने चमक पटक्कै थिएन। म ढोकामै ठिङ्ग उभिएको थिएँ। म उभिएको देखेर बाइकको छोरी ओठमा हाँसो बटुल्दै दौडिएर मेरो छेउमा आइन्। मैले गोजीबाट 2वटा केक पप निकालेर दिँदै बोले, यो तिम्रो लागि हो, अर्को पोइन्टलाई दिनु है। उनको खुसीले भरिएको अनुहारमा सुन्दरताको लेप पोखियो। फनक्क फर्किन ठुलो बा भनिन्। मेरो हल्लिरहेको दृष्टि एकाएक भङ्ग भयो। कौतूहलतापूर्वक हतारमा नै मेरो परिचय दिएर गोडामा सिर राखे। म हडबडाउँदै भित्तामा अडेस लागेर उभिएँ। दसैँको बेला थियो, रमझम खासै थिएन। देशले शान्ति र सुव्यवस्था कायम गर्न सकिरहेको थिएन। देश के भन्नु, संसार नै आतंकित थियो। वर्षौंपछि बल्ल भेट हुँदा भक्कानिदो रहेछ मन। हर्षले शरीर फुलेको थियो। गम पक्क परेर मैले मेरो धर्म निभाएँ। उहाँले मेरो परिचय पाएपछि भित्ताबाट आफ्नो शरीर तनक्क तन्काएर अनुहारलाई आपत्तिजनक भाव दिँदै बोल्न थाले। के कामले आइस? उनको असहाय बोलले मेरो कान चिरियो। लत्रेको सिर कुममा राख्दै थपे, मेरो चेतना र धर्म भत्काउन फेरि किन आइस? थरथरिँदै गरेका ओठ कलेटी परेका थिए। म बस्न खोज्दै थिएँ, तर बसेको भन्ने थिइनँ। उनको तीखो प्रहारले मेरो सास रोकियो। बस्ने आँटै गरिन। बस भनेर मर्जी पनि भएको थिएन। रवाफिलो स्वरमा फेरि थपे, यहाँबाट जा, गइहाल। म फिक्का हुँदै बिस्तारै सासभित्र बाहिर लिँदै थिएँ। मसँग अतीत र वर्तमानको अस्तित्वमा मौनताभन्दा अरू केही बाँकी थिएन। बाँकी थियो त एउटा खाली सम्बन्ध, रित्तो सम्बन्ध, फुटेको सम्बन्ध अनि समाप्तिको तितो सम्बन्ध। मौनताले सबै कुरा बोल्छ भन्छन्। म न्यानोपन खोज्दै थिएँ। स्नेह पटक्कै थिएन। सम्बन्धले म छोरा अनि उहाँ मेरो बाउ। विगतको तितो समयसँगै सकिँदै जानुपर्ने हो, तर समय झन् बलियो भएर उभियो। सायद बाबु छोराबीच समझदारी भएको थिएन होला। मैले बुझ्न सकिनँ। म यात्रा बदल्न सक्दिनँ थिएँ। यात्रा बदल्नु भनेको दुर्घटना थियो। फेरि मैले उहाँको मन नै भाँच्ने गरी त्यस्तो केही काम गरेको पनि थिइनँ।
म जुन कुरा सोचेर गएको थिएँ परिस्थिति ठिक उल्टो भइदियो। मैले भेटिन सम्बन्धका चिनाहरू, छोराले भाउ भेटिनन्। एकपछि अर्को गर्दै झटारो थाप्लोमा असिना चाहिँ बर्सिन थाल्यो। गल्ती मेरो विवाह र नास्तिकवादी थियो। खानदान कुलघराना मिलेन रे अझ। जातको कुराले गर्दा घर निकाला गरिदिनु भएको थियो। हिन्दू संस्कार र परम्पराको गहिरो मर्यादामा हुनुहुन्थ्यो। म अलिक आधुनिक र भौतिकवादी थिएँ। हुन त म बिहे नगरे पनि यो घर छोड्न सक्थेँ, तर मेरो लागि यो घर मात्र थिएन। मेरो हृदयको खुसी, बालपनको याद र ममतामय आमा पनि हुनुहुन्थ्यो। मैले त्यसो गर्न चाहिनँ। विवाह बहाना बनेर आयो र म गलत थिएँ। मेरो मुखले पानीको आशा गरिरहेको थियो। ओठ सुकेर फुस्रिएका थिए। शालीन र शान्त भावमा शब्दहरू बाहिर निस्के। जसरी बिहानीको घामको किरण न्यानो हुन्छ अनि क्रमशः दिउँसो हुँदै जाँदा त्यही घामले हामीलाई पोल्छ, होइन र? फेरि साँझ पर्दै जाँदा त्यही घाम फेरि हराउँछ अनि आशाको नौलो सपना बोकेर भोलिको प्रतीक्षामा बस्छौँ। थाहा छ बुवा, भोलि हुन्छ कि हुँदैन कसैलाई थाहा छैन। यस्तै हो हाम्रो जीवन, होइन र? फेरि यो घमण्ड के को लागि? मैले त हजुरबाट थोरै मुस्कान र सामिप्य मागेको मात्र त थिएँ। त्यति त मेरो हक बन्नुपर्ने होइन र? बुबा, म वर्षौँदेखि एकदम गरुङ्ग भारी बोकेर हिँडिरहेको छु। छटपटी र निराशले सास फेर्न गाह्रो भइरहेको छ। यसबाट पन्छिने कयौं कोसिस पनि नगरेको होइन, तर बेहोस र लाचार भएर आफ्नै मुटुले अकल्पनीय रूपले निमोटिन सुरु गर्दैछ बिस्तारै बिस्तारै। म के गरौँ? मेरो आँखा अगाडि परिवार र हजुरको मात्र तस्बिर फनफनी घुम्छ, त म के गरौँ? यसबाट बस्न एउटा भित्ताको कुनामा लुकेर आफूलाई छलेर निष्कपट अन्धकारमा घण्टोसम्म बस्दा पनि स्वयंमा मकै होइन जस्तो लाग्छ। दृष्टि वरिपरि घुम्छ, तर म फगत एक्लो पाउँछु। के म हजुरको सन्तान होइन र? सन्तान शब्दले उहाँलाई खोजेछ। बसेको ठाउँबाट उठ्न खोज्नुभयो। एउटा हातले भित्तामा अडेस लगाएर उठ्दै गर्दा फेरि थुचुक्क बस्नुभयो। मैले छेउमै गएर उठाउन खोजेँ। मेरा हातहरू अघि बढ्न नपाउँदै ठुलो स्वरमा कराउनु भयो, नछो मलाई। कुजातमा लतपतिएको तेरो शरीर मेरो घरबाट बाहिर निकालिहाल। बाबुको ठुलो आवाज आमाको कानसम्म पुगेछ। आमा किचनबाट दोग्रेर आउनुभयो। बकानिएर आमालाई गम्ल्याङ्ग अँगालेछु। आमाले असहज महसुस गर्नुभयो। दमिलिएका आँखा कति बेला रसाए पत्तै पाइन। ओठ बरबराउन थाले। आमाले मायाको भाव देखाउनु भयो। आमा, मलाई थाहा छ गल्ती भयो, तर पनि सन्तान त हो नि। के मेरो माया लाग्दैन बाबालाई? छटपटी र रन्थनिएको मुटु बोकेर कतिन्जेल बाँच्छु? म स्वतन्त्र छैन, पटक्कै छैन। किनकि मेरो जीवनका रेखा र पाटाहरू अलग अलग भएर छुट्टिँदैछन्। मेरो आनन्द र मेरो सुख यी मान्छेहरूले खोसिरहेछन्। यो समाज र यी मान्छेहरूले मलाई लुचिरहेका छन्। यो कमजोर र अस्तित्वविहीन परिचयले म किचिएको छु। मेरो सपना सुन्दर थिए, तर थाहा छ आमा, भविष्य र यथार्थदेखि एकदम डर लागिरहेछ। ठुलो भएर संसारलाई चिराउँछु भन्थे। ठुलो हुनु भनेको त बोझ पो हुनु रहेछ है। मेरो चेतना नै मेरो लागि बोझ भइरहेको छ यति बेला। म मर्न पनि सक्दिनँ। त्यसो गर्नु कायरता र हीनता बोध पनि हो। यति कलिलो उमेरमा जिम्मेवार बिर्सेर बौलाउन पनि सक्दिनँ। म बग्न चाहन्छु खोला चाहिँ सबै बिर्सिएर। मेरो अवस्था यस्तै हुँदै गयो भने म बौला हुन सक्छु आमा, भत्किन सक्छु। त्यस्तो भयो भने जीवनको बोझले आफैलाई समाप्ति गर्छु। त्यो परम शान्तिमा लिनुहुन्छु। समाप्तिको कुरा सकेर नपाउँदै आमाले मुख थुनि दिनुभयो। एकहोरो मलाई हेर्दै गर्दा अनुहारमा मलिन भावहरू प्रकट भए। जुरुक्क उठेर भित्र जानुभयो। मेरो आँखाहरू झ्याल बाहिरको सुन्दरतामा टुलाइरहे। मसँगै हुर्केको कुकुरले मलाई टुलु टुलु हेर्दै थियो। मेरो अभावको महसुस गर्यो क्यारे। कति भाग्यमानी रहेछ मनमा नै भने। कम्तीमा परिवारसँग त बसेको छस्। म फगत पागल। यस्तै छ मेरो हाल। नसोध मेरो कहानी। सायद मेरो भाव बुझेछ क्यारे। पुच्छर हलाउँदै मेरो नजरबाट विलिन भयो। म पनि हराइदिएँ यो घरबाट। आकाशबाट वर्षेको पानीले बिदाई गर्दै थियो। पानीसँगै मेरो आँसुको थोपा पनि मिसिएर बगे। मनमा अनेक थरी कुरा आइरहे। समाज, मान्छे र जातको कुराले बाउ र छोराको सम्बन्ध नै टुक्रियो।
मेरो बुझाइ जात सृष्टिकर्ताले बनाएको होइन, समाजले बनाएको हो। यसको इतिश्री समाजबाट हुनुपर्छ। हामी जस्ता वर्गले समाजमा क्रान्ति गर्नुपर्छ। मेरो बुबा आदर्श र चिन्तनवादी थिए। आदर्शका मालिकहरू व्यवहारका दास हुँदो रहेछन्। मेरो विश्वास डुब्यो, मेरो भरोसा टुट्यो। अब त घर सम्झिँदा पनि डर लाग्छ। त्यो घर मेरो लागि घर होइन। भौतिक सुविधाले कहाँ मानिस सम्पन्न छ र? सत्यता र सुन्दरता खोज्दै दुनियाँमा घुम्ने, तर आफूभित्र सत्यता चिन्ने क्षमता र सकारात्मक दृष्टिकोण कहीँ भेटिन। म मौसम र समयसँगै बग्न थाले, चाहेर पनि आफूले आफूलाई रोक्न सकिन। समय र म आफ्नै गतिमा दौडिन थाल्यौँ। समयले जित्दै गयो, म हार्दै गएँ। अन्तमा ड्रग्समा आएर जीवन रोकियो। सुरुमा सिगरेट मात्र तान्थे, बिस्तारै बिस्तारै इन्जेक्सन पनि हान्न थाले। एक्लोपनलाई बिर्सन, जीवनका रङहरूलाई फर्काउन नसा मेरो लागि सबैभन्दा प्रिय चिज बन्दै गयो। पीडाहरू हिंस्रक जनावर जी आएर चिथोरेर जान्थे। म मौन संवाद गर्थे, फगत एक्लै हुन्थे। दिनरात नसाको खोजीमा भौतारिँदै गर्दा अर्को पनि दिन छ भनेर बिर्सन्थे। बिचरा मेरो जीवनका रहरहने सपना। मैले थाहा नै पाइन, श्रीमतीलाई पनि नसाको लत लागिसकेछ। एक दिन बिहानीको शीतको थोपासँगै हावाले मन्द मन्द छुँदै थियो। हामी भने एउटा नयाँ बस्तीमा आइपुगेका थियौँ। मुखबाट निस्केको धुवाँ घामका किरणमा बादल चाहिँ मडारिँदै थियो। हामी कैदी चाहिँ डराएर नसा सेवनमा मस्त थियौँ। अनुहारका रङ उडेर फिक्का थिए। मेरा काला आँखाले वरिपरिका वस्तु आगोले जलिरहेको देख्न थाल्यो। दन दन तन्केको आगोमा सुन्दर बोट बिरुवा र घर जल्दै थिए। म एक्कासी चिच्याएछु, आगो आगो! मेरो आवाजले एउटा मान्छे टक्क अडियो। आँखा वरिपरि डुलाउँदै पलाक पुलुक हेर्दै बोल्यो, मान्छे त भर्खरकै देखिन्छ, बिचरा सानो उमेरमै बोलाएछ। फेरि म शून्य भए। एकान्त छ जस्तो लाग्न थाल्यो। मेरो नजर अन्जान एकान्तमा कतै अल्झिरहेको जस्तो भान हुन थाल्यो। झट्ट सम्झे मेरा बालाई सम्झिने बित्तिकै आँसु खसिहाले। भावना बटुलेर भेट्न जान्छु भन्ने लाग्यो, तर बारम्बार आइरह्यो त्यही शब्दहरू, त मेरो लागि मरिस। उफ! हरेक प्रश्नबीच मन दौडिरहँदा बेलुका हुँदै थियो। मेरो प्रेम, परिवार र मान्छेमा अल्प विराम लाग्दै जान थाले। प्रकाश र अन्धकार छुट्याउन एकदम गाह्रो भयो। अस्ताउन लागेको यो साँझमा मेरो बादलको आकार खोज्दै आकाश माथि माथि जाने निर्णय गरे। जानुभन्दा पहिला आमा र बालाई मनभरि राखे। यसरी राखे, कहिले कहिले नमेटिने गरी राखे। साँच्चै बा भोगाइहरूको अभिव्यक्ति नै त रहेछ जीवन। हरेक मानिसहरूको आफ्नै आफ्नै अनुभूति हुन्छन् र श्रृङ्खला बन्दै जान्छन्। यिनै श्रृङ्खलाको रूपको कथा जीवनको कथा अनि बन्छ आफ्नै कथा।